नमस्कार, यहाँहरूलाई यस एग्रीवर्ल्ड युट्युब च्यानलमा स्वागत छ। धेरै अन्तरालपछि आज हामी लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर आएका छौं। यसैगरी आउने दिनहरूमा पनि संघ तथा प्रदेशले लिने विभिन्न तहको कम्पिटिटिभ एक्जाम्सलाई मध्यनजर गरेर महत्त्वपूर्ण प्रश्नहरू लिएर आउने छौं। सुरु गरौं आजको मोडल सेट। प्रश्न नम्बर 1, When was Desert Locust seen in Nepal? Option A 2074 साल, Option B 2075 साल, Option C 2076 साल, Option D 2077 साल। यसको उत्तर रहेको छ 2077 साल। तर यदि यसमा When was Desert Locust first seen in Nepal भनेको भए उत्तर फरक हुन्थ्यो। नेपालमा डेजर्ट लोकस्ट अथवा मरुभूमि सलह सन् 1906 मा देखिएको हो पहिलो पटक, र यस पश्चात पनि बारम्बार कुनै सर्टेन समय ग्यापमा चाहिँ आइराख्थ्यो र चाहिँ लास्ट टाइम नेपालमा देखिएको डेजर्ट लोकस्ट चाहिँ 2077 साल अर्थात् सन् 2020 मा हो। अब प्रश्न नम्बर 2, एप्रोक्सिमेट टार्गेट अफ एडीएस टु रिड्युस रुरल पोभर्टी इन नेपाल। अप्सन ए 5%, अप्सन बी 6%, अप्सन सी 9%, अप्सन डी 15%। यसको सही उत्तर छ अप्सन सी 9%। अब प्रश्न नम्बर 3, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ। अप्सन ए कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि सचिव, अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री, अप्सन सी नार्क को कार्यकारी निर्देशक, अप्सन डी कृषि विभागको महानिर्देशक। यसको सही उत्तर रहेको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको कृषि मन्त्री। अब प्रश्न नम्बर 4, मौरीको गोला विभाजन प्रक्रियासँग कुन मौरीको गतिविधि मिल्दो छ? अप्सन ए स्वार्मिङ, अप्सन बी एब्सकन्डिङ, अप्सन सी बोथ, अप्सन डी नन। यसको सही उत्तर रहेको छ स्वार्मिङ। स्वार्मिङ भनेको यो गोला विभाजन प्रक्रियासँग सम्बन्धित कुरा हो भने एब्सकन्डिङ भनेको चाहिँ यो चाहिँ छोडेर पुरै भाग्ने हो। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5, PMAMP प्रोग्राम हेज कन्डक्टेड फर फिश सुपर जोन इज। फिश सुपर जोनको रूपमा PMAMP ले कुन जिल्लालाई तोकेको छ? अप्सन ए झापा, अप्सन बी दाङ, अप्सन सी रूपन्देही, अप्सन डी कैलाली। यसको सही उत्तर रहेको छ अप्सन सी रूपन्देही। प्रश्न नम्बर 6, रेशम किराको फ्यालचेरीको कारण हुने गर्छ। अप्सन ए ब्याक्टेरिया, अप्सन बी फंगाई, अप्सन सी भाइरस, अप्सन डी प्यारासाइट। यसको सही उत्तर रहेको छ अप्सन ए ब्याक्टेरिया। अब प्रश्न नम्बर 7 मा जाउँ। When UN declared to celebrate International Tea Day? Option A December 21, Option B May 21, Option C July 21, Option D September 15। यसको सही उत्तर रहेको छ अप्सन बी May 21। तर यदि यो क्वेशनको ठाउँमा नेपालमा चिया दिवस कहिले मनाइन्छ भनेको भए उत्तर बैशाख 15 हुन्थ्यो। अब प्रश्न नम्बर 8, कृषि राष्ट्रिय कृषि वन नीति कहिले जारी भयो? अप्सन ए विक्रम सम्वत 2075 साल, अप्सन बी 76 साल, अप्सन सी 77 साल, अप्सन डी 78 साल। यसको सही उत्तर रहेको छ 2076 साल। Question number 9, which color is used in foundation tag? So, option A yellow, option B blue, option C green, option D white। र यसमा चाहिँ हामीले सही उत्तर रहेको छ यसको फाउन्डेसन ट्याग भनिसकेपछि यसको उत्तर रहेको छ white। यदि यसको ठाउँमा ब्रिडर ट्याग अथवा चाहिँ ब्रिडर सिडको लागि हुन्थ्यो भने गोल्डन भन्ने आन्सर राइट हुन्थ्यो। यदि सर्टिफाइड फर्स्ट सीड अथवा सर्टिफाइड फर्स्ट सीड छ भने ब्लू हुन्छ, सर्टिफाइड 1 अथवा फर्स्टको लागि, अनि ग्रीनको लागि के हुन्छ सर्टिफाइड सेकेन्डको लागि चाहिँ हामीले ग्रीन चाहिँ ट्याग युज गर्छौं सर्टिफाइड सेकेन्ड भनेर, र यो येलो ट्याग चाहिँ इम्प्रुभ सीडको लागि हुन्छ। प्रश्न नम्बर 10, सन् 2019 को आंकडा विश्वमा कुन खाद्यान्न सबैभन्दा धेरै उत्पादन भएको छ? अप्सन ए धान, अप्सन बी गहुँ, अप्सन सी मकै, अप्सन डी कोदो। यसको सही उत्तर रहेको छ अप्सन सी मकै। अब प्रश्न नम्बर 11, which insect has recently entered in Nepal? नेपालमा एउटा रिसेन्ट समयमा चाहिँ कुन कीरा चाहिँ भित्रिएको छ? अप्सन ए DBM, Diamondback Moth, option B, Tuta absoluta, option C, Brown Plant Hopper, option D, Desert Locust. यसको सही उत्तर रहेको छ D, Desert Locust. प्रश्न नम्बर 12, माटोको 16 खाद्य तत्वमा कतिवटा तत्वलाई प्राकृतिक रूपमा उपलब्ध हुने तत्वमा समावेश गरिएको छ? अप्सन ए 3, अप्सन बी 6, अप्सन सी 9, अप्सन डी 12. यसमा चाहिँ क्वेशन हामीलाई के सोधेको छ भन्दाखेरि प्राकृतिक रूपमा, यसको सही उत्तर रहेको छ 3। र यो के हो भन्दाखेरि कार्बन, अक्सिजन एन्ड हाइड्रोजन, CHO। अब प्रश्न नम्बर 13, फिलिपिनो कुन फलफूलको जात हो? अप्सन ए बेल, अप्सन बी सापोटा, अप्सन सी नरिवल, अप्सन डी आरु। यसको सही उत्तर रहेको छ अप्सन सी नरिवेल। प्रश्न नम्बर 14, रसुवा कालो मसुरो कुन क्षेत्रको लागि उपयुक्त छ? अप्सन ए रसुवा, अप्सन बी नुवाकोट, अप्सन सी दुबई, डी कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन सी दुबई। रसुवा कालो मसुरो रसुवा र नुवाकोट दुबई क्षेत्रको लागि उपयुक्त छ। अब प्रश्न नम्बर 15, वर्णशंकर धान, हाइब्रिड धान खेतीको लागि सिफारिस मलखाद कति मात्रा हो? अप्सन ए 120 40 40, अप्सन बी 100 30 30, अप्सन सी 150 50 50 र अप्सन डी 60 20 20। यसको सही उत्तर रहेको छ धान खेतीको लागि अप्सन सी। प्रश्न नम्बर 16, सबै प्रयोगशाला बिउ बिजन बाली संरक्षण माटो तथा मललाई मर्ज गरी एकीकृत कृषि प्रयोगशाला कुन प्रदेशले सञ्चालनमा ल्याएको छ? अप्सन ए गण्डकी, अप्सन बी सुदूरपश्चिम, अप्सन सी कर्णाली, अप्सन डी बागमती। यसको सही उत्तर रहेको छ अप्सन सी कर्णाली। अब प्रश्न नम्बर 17, लागतमा आधारित मौरी बीमा लेखामा 5% बीमा शुल्क निर्धारण गरिएको छ भने मौरी बीमा लेखलाई कुन प्रकारको वर्गीकरण गरिएको छ? अप्सन ए बाली बीमा, अप्सन बी पशु बीमा, अप्सन सी पंक्षी बीमा र अप्सन डी अन्य। प्रश्न नम्बर 18, 2077 सालमा सिफारिस भएको हर्दिनाथ हाइब्रिड 1 धान कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? अप्सन ए तराई, भित्री मधेस तथा नदी किनार खोज अप्सन बी उच्च पहाड, अप्सन सी मध्य पहाड तथा बेसी खोज, अप्सन डी माथिका सबै। यसको उत्तर रहेको छ अप्सन ए तराई, भित्री मधेस तथा नदी किनार। प्रश्न नम्बर 19, witch's broom in orange is a sign of deficiency of option A calcium, copper, zinc, boron र यसको सही उत्तर रहेको छ option B copper। कपरको डिफिसियन्सी भयो भने ओरेन्जमा witch's broom इफेक्ट अथवा र चाहिँ गुजुमुज्ज परेको पातहरू झाडु जस्तो चाहिँ एउटा डिफिसियन्सी देखिन्छ। प्रश्न नम्बर 20, कालीमाटी फलफूल तथा तरकारी बजार कस्तो बजार हो? क अप्सन ए खुद्रा, अप्सन बी थोक, अप्सन सी हाट, अप्सन डी माथिका सबै। र कालीमाटी फलफूल तथा तरकारी बजार चाहिँ अप्सन बी थोक बजार हो। प्रश्न नम्बर 21, which organization is responsible for agriculture information? कृषि सम्बन्धी हरेक सूचना responsible भनेर कुन अर्गनाइजेसनलाई चाहिँ चिनिन्छ अप्सन ए PQPMC अप्सन बी AITC अप्सन सी SQCC र अप्सन डी PMAMP जसको सही उत्तर रहेको छ AITC PQPMC भनेको यो चाहिँ पेस्टिसाइड क्वारेन्टाइन रिलेटेड अर्गनाइजेसन हो AITC भनेको चाहिँ एग्रीकल्चर को रिलेटेड अर्गनाइजेसन हो SQCC भन्यो भने सीड क्वालिटी रिलेटेड अर्गनाइजेसन हो PMAMP भनेको यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो र प्रश्न नम्बर 22 अर्थशास्त्र कुन भाषाबाट आएको हो अप्सन ए ल्याटिन अप्सन बी ग्रीक अप्सन सी रोम अप्सन डी इंग्लिश र अर्थशास्त्र चाहिँ ग्रीक भाषाबाट आएको हो प्रश्न नम्बर 23 तथ्यांक संकलन गर्दा कुन-कुन तथ्यांक संकलन विधि अपनाइन्छ अप्सन ए सेन्सस डेटा अप्सन बी स्याम्पल डेटा अप्सन सी बोथ अप्सन डी नन र यसको सही उत्तर रहेको छ अप्सन सी बोथ अब प्रश्न नम्बर 14 किसान कल सेन्टरमा विभिन्न विषयको जिज्ञासा राखिन्छ जहाँ खाद्यान्न बाली सम्बन्धी जिज्ञासा हप्तामा कति दिन राख्न सकिन्छ अप्सन ए 2 दिन अप्सन बी 3 दिन अप्सन सी 6 दिन र अप्सन डी 7 दिन यसको सही उत्तर रहेको छ अप्सन सी 6 दिन अब प्रश्न नम्बर 25 किसान कल सेन्टरमा विभिन्न विषयको जिज्ञासा राखिन्छ जहाँ मत्स्य पालन सम्बन्धी जिज्ञासा हप्तामा कुन बारमा राखिन्छ अप्सन ए आइतबार र मंगलबार अप्सन बी बुधबार र बिहीबार अप्सन सी सोमबार र शुक्रबार अप्सन डी माथिको सबै र यसको सही उत्तर रहेको छ अप्सन सी सोमबार र शुक्रबार अब प्रश्न नम्बर 26 कृषकलाई कुन प्रसार माध्यम अथवा माध्यम प्रयोग गर्न बढी शिक्षित हुनुपर्छ कृषक चाहिँ यहाँ मध्येको कुन माध्यम अथवा प्रसार माध्यम चाहिँ प्रयोग गर्नको लागि उहाँहरू बढी शिक्षित हुनुपर्छ त अप्सन ए मोबाइल एप्स अप्सन बी नाटक अप्सन सी रेडियो अप्सन डी कुनै पनि हैन र यसको सही उत्तर रहेको छ अप्सन ए मोबाइल एप्स प्रश्न नम्बर 27 2077 र 78 देखि प्रदेश कृषि कार्यक्रम हरेक हप्तामा एक दिन कुन बाट प्रसारण हुने गर्दछ अप्सन ए रेडियो नेपालबाट अप्सन बी टेलिभिजनबाट अप्सन सी माथिका दुबै अप्सन डी कुनै पनि होइन यसको सही उत्तर रहेको छ टेलिभिजनबाट चाहिँ कार्यक्रम हप्ताको एक दिन चाहिँ प्रसारण हुने गर्छ प्रश्न नम्बर 28 2076 साल भदौ 22 मा मनाइएको निजामती सेवा दिवस कतिऔं हो अप्सन ए 16औं अप्सन बी 17औं अप्सन सी 18औं अप्सन डी 19औं त्यसको सही उत्तर रहेको छ अप्सन ए 16औं अब प्रश्न नम्बर 29 क्रोमोजोम नम्बर अफ किवी कति हो अप्सन ए 24 अप्सन बी 42 अप्सन सी 67 अप्सन डी 174 र यसको सही उत्तर रहेको छ अप्सन डी 174 क्रोमोजोम नम्बर अफ किवी 6n is equals to 174 हो र एउटा मात्र यान गर्नु भने 29 चाहिँ आउँछ अब प्रश्न नम्बर 30 which one of the following is variety of ground nut अप्सन ए सूर्य अप्सन बी बागेश्वरी अप्सन सी अवरोधी अप्सन डी जनक र यसको सही उत्तर रहेको छ जनक अब प्रश्न नम्बर 31 which is the optimum time of application of FOIM अप्सन ए 6 month before sowing of crop Option B after sowing crop Option C in the standing crop Option D 1 month before sowing crop यसको सही उत्तर रहेको छ 1 month before sowing crop प्रश्न नम्बर 32 Most honey producing domestic bee is Apis flori dorsata melliferi serena र र यसको सही उत्तर रहेको छ अप्सन सी एपिस मेलिफेरा। 33 रेशमको परिपक्व पाकेको किराले कति समयमा कोया बनाइ सक्छ? कोया अर्थात कोकुन बनाइ सक्छ। अप्सन ए 12 घण्टा, अप्सन बी 24 घण्टा, अप्सन सी 48 घण्टा, अप्सन डी 72 घण्टा र यसको सही उत्तर रहेको छ 72 घण्टा। प्रश्न नम्बर 34 The appropriate type of layout for establishing an orchard for fruit plant in a slopy land is Option A. Rectangular Option B. Hexagonal Option C. Square Option D. Contour यो slopy land मा चाहिँ कुन तरिकाको लेआउट appropriate हुन्छ? यसको सही उत्तर रहेको छ contour। Slopy land मा हामीले contour layout चाहिँ appropriate मानिन्छ। प्रश्न नम्बर 35 In high hills of Nepal, which commodity has better comparative advantage? Option A. Maize, Option B. Millet, Option C. Potato, Option D. Apple. High hills of Nepal ma better comparative advantage. यसको सही उत्तर रहेको छ D. Apple, किनकि यसको हावा पानी चाहिँ यसको लागि चाहिँ बेटर कम्प्यारेटिभ एडभान्टेजको रूपमा हामीले लिन सक्छौँ। चिलिङ टेम्परेचरको कुराहरुदेखि लिएर यो चाहिँ हाम्रो लागि एउटा कम्प्यारेटिभ एडभान्टेज बनेको छ। प्रश्न नम्बर 36 The 15th planned target of poverty reduction is 9%, 11%, 13% and 3%. यसको सही उत्तर रहेको छ 11%। तर एडीएस को प्लान चाहिँ के थियो भन्दाखेरि अघि 9% थियो भने यो 15th planned target चाहिँ हाम्रो poverty reduction चाहिँ 11% मा चाहिँ हामीले टार्गेट गरेको छौं। प्रश्न नम्बर 37 The element which added by the use of agricultural lime in the soil Option A. Calcium Option B. Magnesium Option C. Potassium Option D. Boron यसको सही उत्तर रहेको छ अप्सन ए क्याल्सियम। प्रश्न नम्बर 38 Production of honey in Nepal is approximately in 2076-77 BS is Option A 3000 ml, Option B 3200 ml, Option C 3800 ml, Option D 4000 ml. Approximately say latest data अनुसार कृषि डायरी अनुसार चाहिँ हाम्रो अप्सन डी रहेको छ। त्यसमा चाहिँ हाम्रो कृषि डायरीमा लेखेको अनुसार चाहिँ 3997 ml चाहिँ रहेको छ। Number 39 One Village One Product OVOP program in Rasua and Nuwakot is on यहाँ चाहिँ एउटा हाम्रो प्रोग्राम चलेको थियो र चाहिँ एउटा एक गाउँ एक प्रोडक्ट भनेर हैन त्यो चाहिँ रसुवा र नुवाकोटमा चाहिँ केको लागि हो भनेको छ र अप्सन ए गोट अप्सन बी हिल प्लम अप्सन सी एग्रो टुरिज्म अप्सन डी रेनबो ट्राउट र यसको सही उत्तर रहेको छ अप्सन डी रेनबो ट्राउट। प्रश्न नम्बर 40 Local Self Governance Act was introduced in Option A 76 साल Option B 69 साल Option C 55 साल Option D 72 साल र यसको राइट आन्सर रहेको छ Option C 55 साल। Question number 41 Which is the end stage seed in seed cycle used for grain production? Grain production को लागि चाहिँ end stage कुन हो seed cycle मा भनेको छ र option A breeder seed, option B foundation seed, option C certified seed र option D improved seed र यसको सही उत्तर छ improved seed। पक्कै पनि improved seed। अप्सन ए ब्रिडर सीड ब्रिडर्सहरुसँग हुन्छ एकदम स्मल क्वान्टिटीमा हुन्छ र प्युरिटी एकदम धेरै हैन हाईएस्ट प्युरिटी हुन्छ 99.99.99 अथवा 100% प्योर। बी फाउन्डेसन सीड यो चाहिँ कृषि यो मन्त्रालय डिपार्टमेन्ट अफ एग्रीकल्चरहरु सँग हुने फाउन्डेसन सीड नार्कहरु सँग हुने फाउन्डेसन सीड अथवा नार्क सँग ब्रिडर सँग भन्दा ब्रिडर सीड भन्दा हुन्छ र सर्टिफाइड सीड भनेको चाहिँ यो अब सहकारीहरु अनि त्यसपछि यो सीड लिमिटेडहरु छन् तिनीहरु सँग हुने र डी भनेको जले चाहिँ हामीलाई खाद्यान्न अथवा ग्रेन्सहरु खाद्य बाली प्रोवाइड गर्नको लागि चाहिँ लगाइने सीड्सहरु हुन् यिनीहरु र प्रश्न नम्बर 42 Where is National Genetic Resource Center Gene Bank situated? Option A. NARK Building Singadarbar Plaza. Option B. SQCC Harrier Bhavan. Option C. NARK Complex Khumaltaar. Option D. Regional Agriculture Research Station Bara. यसको संयुक्त रहेको छ Option C. NARK Complex Khumaltaar. 43 प्रश्न नम्बर 43 कृषक समूहमा कति जना सदस्य राख्न सकिन्छ अप्सन ए 30 जना अप्सन बी 35 जना अप्सन सी 25 जना अप्सन डी 10 जना अप्सन सी चाहिँ सही जवाफ हो 30 35 जना अलि धेरै हुन्छन् 10 जना अलि कम नै हुन्छ समूह भन्नको लागि त त्यसैले चाहिँ 25 जना सदस्य चाहिँ राख्न सकिन्छ 44 कुन अर्थशास्त्रीले सबैभन्दा पहिले आफ्नो परिभाषा दिएका थिए Option A. Robbins Option B. Marshalls Option C. Adam Smith Option D. कुनै होइन यसको सही उत्तर रहेको छ Option C. Adam Smith प्रश्न नम्बर 45 नार्क अन्तर्गत कतिवटा प्रादेशिक अनुसन्धान निर्देशनालय रहेको छ Option A. 5 वटा Option B 6 वटा Option C 7 वटा Option D 3 वटा र यसको सही उत्तर रहेको छ 6 वटा अब प्रश्न नम्बर 46 सलह किरा को कुन अवस्था खन्जुवा छ प्रश्न 46 को अप्सन ए अण्डा अप्सन बी लार्वा अप्सन सी वयस्क अप्सन डी माथिको सबै यसमा चाहिँ राइट आन्सर रहेको छ लार्वा वयस्क यसमा के हुन्छ भन्दाखेरि अझ हामीले चाहिँ अब सलह किरा यसरी कुरा गर्ने भने चाहिँ यसको चाहिँ कम्प्लिट लाइफ साइकल हुँदैन यसलाई चाहिँ हामीले चाहिँ होलो मेटाबोलस इन्सेक्ट भन्न मिल्दैन यसलाई हामीले पौरो मेटाबोलस अथवा पौरो मेटाबोलिक इन्सेक्ट भन्छौं यसको मतलब यसको अण्डा निम्फ र वयस्क हुन्छ यहाँ चाहिँ यो हैन लार्वा हैन र यसमा चाहिँ कुन किरालाई चाहिँ हामीले चाहिँ होलो मेटाबोलस भन्छौं भन्दाखेरि जसको चाहिँ अण्डा लार्वा प्युपा वयस्क चारवटा स्टेज कम्प्लिट हुन्छ त्यसलाई चाहिँ हामीले कम्प्लिट लाइफ साइकललाई होलो भन्छौं भने सलहलाई चाहिँ हामीले भन्दैनौं र यसको चाहिँ वयस्क किरा चाहिँ एकदमै धेरै खन्छ हुन्छ र धेरै टन्स अफ टन्स सिरियल ग्रेन्स लाई चाहिँ यसले चाहिँ एकदम असर गरिरहेको हुन्छ प्रश्न नम्बर 47 तरिका प्रदर्शन कुन कृषि प्रसार तरिकामा पर्छन् तरिका प्रदर्शन अप्सन ए व्यक्तिगत अप्सन बी समूहगत अप्सन सी सामुदायिक अप्सन डी माथिका सबै तरिका देखाउँदा चाहिँ एउटा मेथड डेमोन्स्ट्रेट गरिरहेको छौं भन्दाखेरि यो त के हुन्छ एकजनाले देखाउने कुरा त हुँदैन र यसको सही उत्तर रहेको छ समूह अप्सन सी किन भएन भन्दा सामुदायिक लेभलमा पनि त धेरै जना हुन्छन् तरिका भन्ने कुरा मेथड हो यसरी गर्नुपर्छ भनेर देखाउँदा रिजल्ट एउटा चाहिँ मेथड देखाइराख्दा चाहिँ र चाहिँ सर्टेन स्मल अमाउन्ट अफ ग्रुप भयो भने चाहिँ यो इफेक्टिभ हुन्छ सामुदायिकमा चाहिँ अलि धेरै जना परिन्छ त्यसैले समूहगत चाहिँ बेस्ट हुन्छ 48 नेपालको कुन जिल्लामा हालसम्म पनि धान उत्पादन भएको छैन अप्सन ए मनाङ अप्सन बी मुस्ताङ अप्सन सी दुबै अप्सन डी कुनै होइन र यसको सही उत्तर रहेको छ अप्सन सी दुबै नेपालको मनाङ र मुस्ताङमा हालसम्म धान उत्पादन भएको छैन यिनीहरूलाई हिमाल पारीको जिल्ला पनि भनिन्छ यहाँ चाहिँ एकदम पानी एकदम न्यूनतम अथवा पर्दै पर्दैन भन्ने पनि हुन्छ अब 49 फलफूलको कलमी गर्न बिरुवाको हाँगा उमेर कति उपयुक्त मानिन्छ अप्सन ए 1 वर्ष अप्सन बी 3 वर्ष अप्सन सी 5 वर्ष अप्सन डी 7 वर्ष र यसको सही उत्तर रहेको छ अप्सन ए 1 वर्ष अब प्रश्न नम्बर 50 धानको रोग कुन सही छ? ए ब्लास्ट, बी ओइलाउने, सी डाउनी माल्यु, अप्सन डी माथिको सबै र यसको सही उत्तर रहेको छ ब्लास्ट। आजको भिडियो यति नै, हामी फेरि अर्को भिडियो लिएर आउने छौं। भिडियो हेर्दै गर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।